what is the main thing that you have to keep in mind when you are forming a sentence in active or passive? Active अथवा passive मा sentence हरु बनाउँदाखेरि तिमीले सबभन्दा पहिलो कुरो त हेर्ने कुरा के हो त भन्दाखेरिमा am I including subject in the sentence? Subject ले गर्यो कि गरेन? Subject ले गर्यो भन्न खोज्यो भने त फेरि त्यो त passive होइन, त्यो त active हो. Active रूपमा sentence लिएर जानु पर्यो. You have to use the structure of the sentence accordingly. Sentence को structure त्यही अनुसार प्रयोग गर्नु पर्यो. How is सम्झना walked भन्ने हुँदैन, उनले त्यो लेखिछन्. किन? सम्झना त सब्जेक्ट हो. अब सब्जेक्टलाई युज गर्नु पर्यो भने सम्झना कसरी हिँड्छ भनेर भन्नु पर्यो भने त के गरिन्छ? सम्झना कसरी हिँड्छ? How does सम्झना walk? How does सम्झना walk? कुन रूपमा छ यो? सिम्पल प्रेजेन्टमा छ. कुन टेन्समा छ? सिम्पल प्रेजेन्टमा. कुन फर्ममा छ? एक्टिभमा छ. किनभने सम्झना कसरी हिँड्छ? हो कि हैन? हामीले त प्यासिभमा त सब्जेक्ट त आउँदैन. सब्जेक्ट आए बाई ब्ला ब्ला भनेर आउँछ लास्टमा. हो, यो कुरालाई एकदमै ध्यान दिनु पर्यो. अब जाऊ 1 को ए मा put the verb into the correct form, present or past, present अथवा past मा राख्ने रे, active or passive. So you have to decide whether it should be in active or passive. Active मा हुनु पर्छ कि passive मा हुनु पर्छ भनेर के गर्नु पर्यो? एक्टिभ मा हुनु पर्छ कि प्यासिभ मा हुनु पर्छ भनेर हजुरले के गर्नु पर्यो? डिसाइड गर्नु पर्यो. सेन्टेन्स हेरेर हजुरले थाहा पाउनु पर्यो कि यो एक्टिभ मा छ कि यो प्यासिभ मा छ. त्यही अनुसार हजुरले के गर्नु पर्यो? You have to fill in the form of the verb, or you have to supply the correct form of the sentence, right? The structure has to come. So the first one is done. 1 को ए ल हेर. 1 को ए मा जाऊ बाबा. 1 को ए. 1 को ए मा 200 people are employed by the company. Sentence को structure कुन छ? Active छ कि passive छ? Passive. किन? employ गर्ने हो के नि? काम भनेको employ गर्ने हो के न? हो. employ कसले गर्यो? कम्पनीले. कसले गर्यो? कम्पनीले. कम्पनी भनेपछि कम्पनी इज द सब्जेक्ट. सब्जेक्ट त अन्तिममा छ नि. बाई द सब्जेक्ट. के कसलाई गर्यो एम्प्लोय? भनेपछि अब्जेक्ट आयो. कसलाई गर्यो त? अब्जेक्ट हो के न? त्यो अब्जेक्ट अगाडि आएपछि तिमी के गर्छौ? त्यो सेन्टेन्सको स्ट्रक्चर के छ भनेर जान्छौ? प्यासिभ छ भनेर जान्छौ. त्यही भएर प्यासिभ फर्ममा आर इम्प्लोइड गयो. प्यासिभ हो यो. अनि तल द कम्पनी के हुन्छ त? इम्प्लोइज. के छ? इम्प्लोइज छ. इम्प्लोय गर्दछ कसले? कम्पनीले. कसलाई? भनेपछि कुन रूपमा छ? एक्टिभ रूपमा छ. कुन रूपमा छ? एक्टिभ. कुन टेन्समा छ? सब्जेक्ट प्लस वर्ब 5 प्लस अब्जेक्ट छ. यसैको यो के हो? प्यासिभ. माथिकै यो के हो? एक्टिभ. कुरो कहाँ त्यो छ. अब 2 नम्बरमा जाऊ. 2 नम्बरमा जाऊ. हेर. Water ... cover most of the earth's surface. Water अब एक्टिभमा हुनुपर्छ कि प्यासिभमा हुनुपर्छ? किन? वर्ब के हो? कभर. कसलाई कभर गर्ने हो? कभर गर्ने काम कसले गर्छ? वाटरले. भनेपछि सब्जेक्टबाट सुरु भन्छ सेन्टेन्स. Therefore we have to write it in the form of active form we have to supply. So active form water. अब यो त कभर गर्छ गर्दैन? कुनै चीज गर्छ भनेपछि त it's a general thing. It's the truth in some ways. So water ले के लिन्छ? verb 5 लिन्छ. covers. Okay na? Water
वाटर भनेपछि यहाँ कस्तो रूप छ सिंगुलर रूप छ कि प्लुरल रूप छ सिंगुलर वाटर पानी पानी त फेरि धेरै हुन्छ भनौँ न धेरै भए तापनि वाटर अल सबै पानीलाई एकै ठाउँमा ल्याएर त्यसलाई सिंगुलर रूप सिंगुलरले के लिन्छ verb 5 लिन्छ ठीक छ कभर्स हाउ मच अफ द अर्थ सरफेस डट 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 बाई वाटर अब यहाँ क्वेसन के सोधेको छ अर्थको कति भाग पानीले कभर गर्छ हो कि अर्थको कति भाग कभर गरिएको छ बाई कसको द्वारा बाई वाटरमा गयो गएन लास्टमा गयो बाई प्लस समथिङ भनेपछि के आयो कसलाई कभर गरेको कसले गरेको अन्तिममा गयो के गरेको कसलाई गरेको अब्जेक्ट अगाडि आयो कसलाई गरेको त्यो अगाडि आएपछि अब्जेक्ट अगाडि आएपछि के रूपमा हुन्छ प्यासिभमा हुनुपर्छ प्यासिभमा अब यो त सिम्पल प्रेजेन्ट हो नि त हो के कभर गरिराखेको छ नि सिम्पल प्रेजेन्टको प्यासिभ फर्ममा लिएर जानु पर्यो के हुन्छ हाउ मच अफ द अर्थ सरफेस आर कभर्ड इज कभर्ड अर्थको पुरै सर्फेस इज भनेको बी वर्बको रूप राख्ने हो इज एमआर वाज वर बीन बीइङ मध्ये के ठीक हुन्छ इज अब त्यसै गरिकन while I was on holiday my camera darted from my hotel bed. Was stolen. My camera was stolen. When I was on holiday, my camera. चोरी भयो कसले चोरी गर्यो Somebody. somebody कसैले त्यो मेन्सन छैन भन्ना साथ अब यसलाई केमा राख्नु पर्यो सब्जेक्ट नभएपछि कर्ता नभएपछि देयर इज नो सब्जेक्ट देन वी हैव टु Put it in passive right so क्यामेरा त चोरी भइसक्यो भएपछि कुन टेन्समा हुनुपर्छ पास्टको प्यासिभ फर्ममा लिएर जानु पर्यो भने चाहिँ पास्टको के फर्ममा प्यासिभ पास्टको प्यासिभ फर्ममा माई क्यामेरा के हुन्छ वर्ड स्टोलन हुन्छ नेक्स्ट वन व्हाइल आई वाज अन हलिडे माई क्यामेरा My camera disappeared from my hotel room. Disappeared from my hotel room. किन कुन रूपमा राख्नुपर्छ भर्बलाई यहाँ एक्टिभमा कि प्यासिभमा यहाँ एक्टिभमा एउटाले भन्छ एक्टिभमा अर्कोले भन्छ ल है भेरी इन्ट्रेस्टिङ माथि पनि माई क्यामेरा छ तल पनि माई क्यामेरा छ एक्टिभमा हुन्छ कि प्यासिभमा हुन्छ एक्टिभमा हुन्छ कि प्यासिभमा एक्टिभमा हुन्छ कि प्यासिभमा सुतिरहेको छ प्यासिभ किन प्यासिभमा हुन्छ कसरी थाहा पाउने हो एक्टिभमा हुन्छ कि प्यासिभमा सब्जेक्ट भन्दा पहिला त सबभन्दा पहिला के हेर्नु पर्यो वर्बलाई हेर्ने हो वर्ब के हो बिलायो के बिलायो क्यामेरा बिलायो बिलाउने काम के भयो क्यामेरा बिलायो अब क्यामेरा बिलायो आफै बिलायो कसैद्वारा बिलायो के हुन्छ होला र भन दिस इज अ लिटल कन्फ्युजिङ कसैद्वारा पनि बिलाइन्छ र कुनै चाहिँ आफै बिलायो भन्न खोजेको चाहिँ कसैले चोर्यो भन्न खोजेको होइन यहाँ आफै हरायो को आफै हरायो नि त हेर है कुरो बुझ आफै हरायो कसैले चोर्यो भनेको छैन यहाँ त बिलाउने कुरा हामीले कसै मेरो त यो बिलायो भन्न खोजेको चाहिँ मान्छेले के सम्झिन्छ हो बिलायो भने चाहिँ कसैले चोर्यो भन्ने सम्झिन्छ
तर यहाँ राइटरले के लेख्दैछ यो सेन्टेन्स लेख्ने मान्छेले आफै बिलायो आई डोन्ट नो वेदर समबडी टुक इट अर नट बट इट समहाउ डिसएपियर्ड आफै बिलायो भनेपछि डिसएपियर हुने काम के गर्यो क्यामेराले गर्यो अब गर्छ अलिकति वियर्ड सुनिन्छ सुन्दाखेरि यो आफै पनि कहाँ बिलाउँछ हो त्यही भएर यहाँ के रूप हुन्छ माई क्यामेरा के हुन्छ डिसएपियर disappear from my hotel room. Robert's parents, let's go fast. Robert's parents, when he was very young. Robert died. Robert's parents died when he was very young. Robert's Active passive This is active. active Active. die हुने काम कसले को गर्यो आफै गरेको नि कसैले मारेको त होइन भनेपछि आफै भयो भने त के हुनु पर्यो एक्टिभमा भनेपछि पहिलाबाट नहुने चिज त सधैँभरि एक्टिभमा हुन्छ आफै हुने चिजहरू सबै केमा हुनुपर्छ एक्टिभमा म सुते मैले यसलाई प्यासिभमा लैजान मिल्दैन किनभने म आफै सुतेँ नि कसैले मलाई सुताएको हो र म हाँसेँ अब कसैले त हँसाउन त सक्यो तर मलाई आएर मुखले हे कसो चाहिँ गराउनु सक्दैन भनेपछि त्यस्ता चिजहरू चाहिँ के हुन्छ एक्टिभमा सधैँभरि लेखिन्छ भने चाहिँ मर्ने काम भयो त्यही भएर यहाँ Robert parents died. मरिसक्यो died when he was very past. Robert and his sister was brought कसले हुर्कायो Bring up भनेको हुर्काउनु कसले हुर्कायो ग्रान्डपेरेन्ट्स कसलाई हुर्काउने काम कसले गर्यो भने चाहिँ कुनमा हुन्छ के हुन्छ Robert and his sister was brought. अब यहाँ was brought up were brought up के हुन्छ किनभने हजुरको रोबर्ट पनि छ उसको बहिनी पनि छ were brought up Were brought up by the bring up भनेको कुनै चिजलाई हुर्काउनु हो के न brought up अनि bring को the boat hit a rock and the boat कुनै जहाज थियो hit the rock and अनि त्यसपछि के भयो And sink quickly. अनि डुब्यो यो त डुब्यो नि डुब्दै छ हैन डुब्छ हैन Sink. अब सिङ्क हुने काम को गर्यो कसले गर्यो आफै गरेको नि सिङ्क हुने काम के हो आफै गरेको भनेपछि सिङ्कको पास्ट के हुन्छ sank. के हुन्छ सिङ्क सङ्क भनेपछि यहाँ verb to हो के हुन्छ Bob sank. and sank The boat hit a rock and sank quickly. fortunately everybody Fortunately, भाग्यवश सबैजना के भए rescue. रेस्क्यु भयो रेस्क्यु भनेको तिनीहरूलाई उद्धार गरियो कसैले कसैको उद्धार गर्यो Fortunately, everybody was rescued. everybody was rescued everybody past plural ki singular or everybody Singular. somebody everybody each of us भनेको सबै के हो सिंगुलर भनेपछि के हुन्छ was fortunately everybody was rescued everybody was rescued त्यसै गरिकन was अनि हे पनि त verb CUED बाबा rescue bill from bill फटाफट Bill hired fire. जबबाट फायर भयो बिल कसैले न कसैले फायर गर्नु पर्यो हैन Bill was fired. बिल वाज फायर अब फटाफट गर्नु he wasn't very good at it Sue resign कसले गर्यो resign Sule. आफैले गर्यो नि भनेपछि Resign. resign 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 it can be noisy living here but it
यहाँ बस्दाखेरि नोइजी हुन्छ बट इट बदर भनेको मलाई मतलब हुँदैन नट बदर गर्दैन भन्नु पर्यो मलाई बदर गर्दैन इट क्यानट बदर गर्दैन क्यानट त गर्न सक्दैन भनेको It does not. के हुन्छ It does not bother me. यो कुन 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 फर्ममा छ यो यसले मलाई बदर गर्दैन कसले यसले बदर गर्ने काम यो हो भनेपछि यो एक्टिभ कि प्यासिभ इट क्यान बी नोइजी लिभिङ हियर बट आई मद्वारा मलाई यो द्वारा मलाई बदर गर्छ बाइ इट यहाँ छ के छ बाइ इट यहाँ छ के छ बाइ इट यहाँ छ भनेपछि के हुन्छ बट आई प्यासिभमा आई सँग के हुन्छ एम I am नट not bothered by it. सेन्टेन्स उस्तै उस्तै छ तर माथिको के छ Maria had an accident. She knocked off her bike. उनले के गरे बाइकलाई ठोकाए भनेपछि उनले ठोकाएको हो किन भनेपछि she knocked off her bike. अनि Maria had an accident. She off her bike. बाइकबाट खस्ने काम She was fallen. She fell off her bike. आफै खसेकी हो नि त हैन कसैले खसालेको त हैन बाइकले खसालेको त हैन fell fall को past के हुन्छ fell off her bike तर वास्तवमा यहाँ माथि छ नि Maria had an accident. She off her knock भनेको कसैले आएर धक्का दिनु हो knock भनेको त्यही भएर फरक हुन्छ के हुन्छ यहाँ knock भनेको कसैले आएर डङ्ग ठोक्काउनु भनेपछि के हुन्छ कसैले ठोक्का भनेपछि passive she was knocked off her bike बुझ्नुभयो कुरो बुझिन्छ यहाँ किन was भयो knock भनेको त्यस्तो she was knocked off right अनि त्यसपछि I haven't seen these flowers before what What do they call? what do they call them त्यो पनि हुन्छ तर उनीहरुलाई के भनिन्छ what उनीहरुलाई के भनिन्छ कोद्वारा मानिसले भनेपछि मानिसलाई यहाँ इन्क्लुड छैन what do people call? त्यो त एक्टिभमा गयो त्यो बिना गर What they called? यो दे भनेको को हो यो दे भनेको को हो भन्दा फ्लावरलाई के भनिन्छ कोद्वारा मानिसद्वारा भनेपछि यो एक्टिभ कि प्यासिभ के भनिन्छ प्यासिभ what What are they called? के को what they are called हो What are they called? अनि त्यसपछि I haven't seen these flowers before what What do you call them? तिमीले के भन्छौ What do you call them? what do you What do you call them? What are they no called? what are they called उनीहरुलाई के भनिन्छ ती फूलहरुलाई हजुर what are they भनेको के हो फ्लावरहरु by them हुन्थ्यो तिनीहरुद्वारा तर तिनीहरुलाई के भनिन्छ भनेर भनेको नि त बुझ्यौ कुरो क्लियर छैन भने it will be in the next class